नमस्कार, यह न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरस संक्रमणको लहर कुन चरणमा छ भन्न सकिदैन, तर सरकारी योजना खासै प्रभावकारी भएको पाइदैन। दैनिक जसो संक्रमित 3 अंकमा बढेका मात्र छैनन्, मृतकको संख्या पनि उत्तिकै थपिएको छ। यता सरकार भने झन्डै 13 अर्ब भन्दा बढी खर्च भइसकेको बताउँछ। अहिले COVID-19 का संक्रमितहरु कतिपय आफ्नै घरमा बस्न बाध्य भएका छन्। आइसोलेसन नामका स्थान मध्ये अधिकांशमा मानवोचित सुविधा छैन भने बिरामी हुँदा उपचार नपाएर कतिको ज्यान गएको छ। क्वारेन्टिनमा विदेशबाट फर्केकाहरु पनि आफ्नै खर्चमा बसेका छन्। अस्पताल जान परे काठमाडौँमै पनि एम्बुलेन्स पाइदैन भने मोफसलबाट अस्पताल डुलाउँदा डुलाउँदै बिरामीको मृत्यु भएको न्यूज आउने गरेका छन्। के सरकारले दाबी गरे जस्तै कोरोना संक्रमण नियन्त्रणमा उल्लेख्य प्रगति भएको छ त व्यवहारमा देखिँदैन। अझ काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरहरू सबैभन्दा बढी प्रभावित भएका छन्। मृतकको संख्या पनि उत्तिकै बढेको छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। रूपन्देहीमा 55 वर्षीय एक पुरुषको कोरोना संक्रमणबाट मृत्यु, देशभर मृत्यु हुनेको संख्या 158 पुग्यो। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासनको संयुक्त बैठक बस्दै संक्रमणको दर बढ्दै गएपछि उपत्यकामा निषेधाज्ञाको अवधि थप गर्ने तयारी। आजदेखि 5 औं चरणको उदार उडान सुरु हुँदै युएमा कोरोनाका कारण अप्ठ्यारोमा परेका नेपालीलाई आज स्वदेश ल्याइँदै। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री ओली र प्रचण्डबीच बालोटारमा भेटघाट, कार्यदलले पेश गरेको प्रतिवेदनमाथि छलफल हुने, सचिवालय बैठक बोलाउने सम्भावना। र राष्ट्रपतीय निर्वाचनका लागि ट्रम्पको उम्मेदवारीलाई रिपब्लिकन पार्टीले दियो औपचारिकता, जित सुनिश्चित भएको ट्रम्पको दावी। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।